नमस्कार मित्रहरू, आज म तपाईलाई नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको बाल अमृतको बारेमा जानकारी गराउन गइरहेको छु। बाल अमृत 1 चाइल्ड इन्डोमेन्ट प्लान भन्नाले यो बच्चाहरूको बिमा हो, सावधिक बिमा योजना भन्छ यसलाई। यसको बारेमा तपाईहरुलाई म डिटेल्समा जानकारी गराउन गइरहेको छु। रुल्स टु बी इन्क्लुडेड इन दिस स्किम, यो योजनामा आबद्ध हुने केही नियमहरू छन्। एज न्यू बोर्न टु 15 इयर्स भनेको बच्चाको उमेर बाबा अथवा आमा एकजना प्रस्तावक बस्नुपर्छ। उमेर चाहिँ कम्तीमा 20 वर्ष पुगेको हुनुपर्छ र 50 वर्ष घटेको हुनु हुँदैन। पोलिसी टर्म 6 टु 20 इयर्स भनेको बिमा गर्ने अवधि चाहिँ कम्तीमा 6 देखि 20 वर्षको अवधि, यो बीचको अवधि छान्न सकिन्छ। सम एस्योर्ड 50,000 टु 50 लाख भनेको यो बिमा गर्नको लागि कम्तीमा 50,000 गर्नुपर्छ र त्योभन्दा माथि 50 लाखसम्मको यो बीचको कुनै बिमाङ्क छान्न सकिन्छ। अब यो योजनालाई अझ क्लियरसँग प्रस्तुत गर्नको लागि म एउटा उदाहरण पेश गर्दैछु। एज चाइल्ड बच्चाको उमेर 1 वर्ष, प्रपोजर एज प्रस्तावक उमेर 29 वर्ष, टर्म हामीले अवधि 16 वर्ष राख्दैछौँ। सम एस्योर्ड 10 लाख, हामी 10 लाखको बिमा गर्दैछौँ। इयरली प्रिमियम 67,870 रुपिज, वार्षिक प्रिमियम चाहिँ कति पर्यो 67,870 रुपियाँ। डेली सेभिङ 186 रुपियाँ र मन्थली सेभिङ 5,580 रुपियाँ जम्मा गर्दाखेरि वर्षमा 67,870 रुपियाँ जम्मा हुँदो रहेछ। अब हेर्नुहोस्, यो योजनाबाट बच्चाले पछि के सुविधा पाउँदछ, कति रकम पाउँदछ हेर्दै जाउँ। द इन्स्योर्ड विल ह्याभ टु डिपोजिट 67,870 रुपिज एनुअली फर 16 इयर्स भनेको 67,870 को दरले 16 वर्षसम्म वार्षिक रूपमा जम्मा गर्नुपर्छ। अब 16 वर्षपछि आफ्टर मेच्युरिटी द इन्स्योर्ड विल रिसिभ अ लम्प सम अफ सम इन्स्योर्ड एन्ड 16 इयर्स बोनस भनेको अब मेच्युरिटी पछि 16 वर्षपछि बच्चाले कति पाउँदो रहेछ भन्दाखेरि 10 लाखको बिमा गरेकोमा 10 लाख र 10 लाखको 16 सालको बोनस गरेर डबल रकम 20 लाख रुपियाँ पाउँदो रहेछ। इन्सुरेन्स एमाउन्ट इज ग्रेट हेल्प फर द चिल्ड्रेन टु स्टडी हायर एजुकेसन भनेको यो 20 लाख रुपियाँ बच्चाले पाइसकेपछि भनेको आजको 1 वर्षको बच्चा अब 16 वर्षपछि 16 वर्षकै हुन्छ, त्यसरी उसको हातमा 20 लाखको चेक हुन्छ। यो 20 लाखको चेकले के गर्दो रहेछ भन्दाखेरि अब उच्च शिक्षा हासिल गर्नको लागि ठुलो सपोर्ट गर्दो रहेछ। हेर्नुहोस् है, दिनको 186 रुपियाँ जम्मा गर्दाखेरि 16 वर्षको उमेरमा अथवा उच्च शिक्षा पढ्ने बेलामा उसको हातमा 20 लाख रुपियाँको चेक हुन्छ। 20 लाखले ठुलो सपोर्ट गर्छ। हेर्नुहोस्, जन्मिसकेको बच्चा अब 16 वर्षपछि उच्च शिक्षा पढ्नको लागि ग्यारेन्टी छ। तपाईले पैसा राख्नुहोस् या नराख्नुहोस्, तर तपाईको बच्चा 16 वर्ष पुग्छ र त्यतिखेर ऊ +2 पढ्ने बेला पनि हुन्छ। तर तपाईको हातमा 20 लाख रुपियाँको चेक हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसकारणले आज तपाईले दिनको 186 रुपियाँ, महिनाको 5,580 रुपियाँ अथवा वर्षमा 67,800 रुपियाँ जम्मा गर्नु 870 रुपियाँ जम्मा गर्नुभयो भने 16 वर्षपछि 20 लाख रुपियाँको चेक पाउनुहुन्छ। 20 लाखले अब उच्च शिक्षा हासिल गर्नको ठुलो सपोर्ट छ। यो बिचमा जे पनि हुन सक्छ। यदि भइहाल्यो भने अब बिमा कम्पनीले के गर्दै हेरौँ। फ्यासिलिटी इन केस अफ द प्रपोजर पर्मानेन्टली डिसेबल्ड द रिमेनिङ प्रिमियम विल बी वेभड एन्ड आफ्टर मेच्युरिटी द सम एस्योर्ड एन्ड बोनस 20 लाख विल बी रिसिभ्ड भनेको मतलब यो बिमा अवधिमा प्रस्तावक भनेको जो प्रस्तावक बसेको छ बच्चाको उसको अपाङ्ग भएमा ब्याङ्कले बिमा किस्ता छुट र अवधिपछि डबल रकम नै पाउँछ र बिमा सकिन्छ। अथवा जस्तो आज 67,870 जम्मा गरेको थियो तर प्रस्तावकको दुईटा हात दुईटा खुट्टा गुम्यो भने ऊ काम गर्न सक्दैन। यस्तो अवस्था भयो भने अब ब्याङ्कले किस्ता सबै छुट गरिदिन्छ र 16 वर्षपछि 20 लाख नै दिन्छ। नेक्स्ट, इफ द प्रपोजर डाइज द रिमेनिङ प्रिमियम विल बी वेभड एन्ड द चाइल्ड विल रिसिभ immediately study expenses 10 lakh after maturity the sum assured and bonus 20 lakh will receive भन्नुको मतलब प्रस्तावकको मृत्यु नै भइहालेमा ब्याङ्कले किस्ता छुट सँगसँगै तुरुन्त 10 लाख रुपियाँ बच्चाले पाउँछ र बिमा भइरहन्छ र मेच्युरिटी पछि फेरि बच्चाले 20 लाख रुपियाँ पढाइ खर्च भनेर पाउँछ। यो त रह्यो यो बच्चाको बिमा गराउँदा पाउने सेवा सुविधा। त्यसकारणले हामी भन्छौँ बच्चा
सँगसँगै जन्मिएको ती सपनाहरू नेसनल लाइफ इन्सुरेन्स कम्पनीको बाल अमृत बिमा योजनाले पुरा गर्नेछ।